विशुद्धज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ब्रह्मसूत्रको चतुसूत्री भनिन्छ चारवटा सूत्रहरू सुरुमा, तीमध्ये आज दोस्रो सूत्रको आरम्भ गर्दैछौँ। दोस्रो सूत्र हो जन्माद्यस्य यतः। श्रीमद् भागवतमा पहिलो श्लोकको आरम्भ पनि जन्माद्यस्य यतःबाट हुन्छ। ब्रह्मसूत्रको दोस्रो सूत्र पनि जन्माद्यस्य यतःबाट हुन्छ। भागवतमा पहिलो हुनु ब्रह्मसूत्रमा दोस्रो हुनुको तात्पर्य चाहिँ भागवतका लागि चाहिँ अरू अधिकार चर्चा गर्नु आवश्यक नपर्ने, सबै तहका व्यक्तिहरूले श्रीमद् भागवतबाट लाभ लिन सक्ने भन्ने र ब्रह्मसूत्रमा दोस्रो सूत्र हुनुको तात्पर्य चाहिँ साधन सम्पत्ति युक्त भएपछि मात्रै ब्रह्मविद्यामा अधिकार हुने भन्ने, यसको तात्पर्य हामी भागवत चिन्तनको बेला भन्ने गर्थ्यौँ। आज सान्दर्भिक होला, मैले यो कुरो सङ्केत गरेँ। जन्माद्यस्य यतः, यसको सामान्य सूत्रको अर्थ विचार गरौँ। हजुरहरूसँग पुस्तक छ। जन्मादि अस्य यतः, तीनटा पद छन् यहाँ। जन्मादि अस्य यतः जोडिँदाखेरि जन्माद्यस्य यतः भयो। जन्मादि भनेको जन्म समेतका अरू पनि, जन्म अनि पालन र संहार, उत्पत्ति स्थिति र विनाश संहार। जन्मादि भनेको जन्म, अनि आदि भनेको स्थिति र अनि भङ्ग प्रलय। यी तिनटैलाई एकैचोटि भन्नुपर्दा जन्मादि, जन्म समेतका यी लटरपटरहरू। अस्य भनेको अगाडि देखिएको जो जगत छ, प्रपञ्च छ, दुनियाँ छ, यसको। यतः भनेको जसबाट हुन्छ। अस्य पहिला भन्ने हो भने ठिकै छ, अस्य भनौँ। अस्य भनेको यसको। कस्य भनौँ भने कसको। तस्य भनौँ भने त्यसको। अस्य यसको। सर्वस्य सबैको। स्य लगाइदिएपछि को हुन्छ धेरै जसो। रामस्य रामको, कृष्णस्य कृष्णको। सबै ठाउँमा त्यस्तो हुँदैन, तर अकारान्त सामान्य शब्दहरू, पुंलिङ्गी शब्दहरूमा स्य लगाइदिएपछि को हुन्छ। अस्य भनेको यसको। यो भन्नाले अगाडि देखिएको जगत, सृष्टि, प्रपञ्च, दुनियादारी, यसको हो। जन्मादि भनेको जन्म, स्थिति र लय। यतः जुन ब्रह्मबाट हुन्छ, यति, जुन जसबाट हुन्छ, यति भयो। अब बाँकी रह्यो तत् ब्रह्म, यो थप्नुपर्छ त्यहाँ। त्यसलाई वाक्य शेष भन्छन्, भन्न बाँकी रहेको कुरा। त्यो ढोका भन्यो भने बाहिर निस्किँदै गरेको बेला लगाऊ भनेको, भित्रबाट बाहिर जान थालेको बेला या खोल भनेको, पूर्वापर प्रसङ्गले चाहिँ ढोका भनेपछि लगाऊ भनेको हो कि बन्द गर भनेको हो कि खोल भनेको हो भन्ने कुरा बुझिन्छ। भन्दा भन्दै कहिलेकाहीँ त्यो लट्ठी यात्रा हिँड्न थालेको थियो, त्यतिखेर लट्ठी भन्यो भने लट्ठी पनि ल्याइदेऊ भन्नुभएको भन्ने बुझेर लिएर गइदिन्छन्। त्यो लट्ठी पनि आवश्यक छ, मलाई ल्याइदेऊ भनेर भनेको होइन। म यात्रामा हिँड्न थालेँ भने मेरो घरमा भएको बाबुलाई मार्क्स भन्छु। मार्क्स भनिसकेपछि अब त्यो चाहियो भन्नुभएको, ल ल खोजेर त्यहाँ भएको ठाउँबाट लिएर जानु पर्यो भने बुझेर आफै जान्छन्।
त्यसरी नभनिकन उच्चारण गर्ने बाँकी रहेको वाक्यलाई वाक्य शेष भन्छन्। यो वाक्यको पुरा अर्थ भन्न बुझ्नका लागि बाँकी रहेको पङ्क्ति जो हो त्यसलाई टिप्नु पर्यो भने वाक्य शेष। अगाडि जन्माद्यस्य यतः भन्ने सूत्र छ। अब यसपछि अस्य यतः जन्मादि तत् ब्रह्म, पछाडि तत् ब्रह्म, यो चाहिँ वाक्य शेष हो। वाक्य शेष भनेको बाँकी रहेको कुरा। तत् ब्रह्म यो वाक्य शेष भयो। अब यो सम्पूर्ण जगतको जन्मादि भनेको उत्पत्ति स्थिति र प्रलय भन्यो। उत्पत्ति स्थिति र प्रलय नै परमात्माबाट हुन्छन्। हुन त परमात्मा निर्विकार निराकार निर्गुण छ, खास स्रष्टा हो भन्नु पनि पर्दैन, तर उसबाट स्वाभाविक रूपमा आफै यो जगतको उत्पत्ति स्थिति र प्रलय हुन्छ। ईश्वरले गर्छ भन्ने होइन, हुन्छ भन्ने हो। गर्नु र हुनुमा फरक छ, हेर्नु र देख्नु पनि फरक छ नि, होइन? हेर्न त हेरेको तर देखिन भन्छ। हेर्नु एउटा हो, देख्नु एउटा हो। त्यस्तै गरी गर्नु एउटा हो, हुनु अर्को हो। ईश्वर ब्रह्मले जगतको सृष्टि गर्दछ भनिँदैन, ब्रह्मबाट जगतको सृष्टि हुन्छ भनिन्छ। मैले अघि मङ्गलाचरणमा भामतीपति वाचस्पति मिश्रको मङ्गल श्लोक उच्चारण गरेको थिएँ। वीक्षितमेतस्य पञ्चभूतानि निश्वसितमस्य वेदाः वीक्षितमेतस्य पञ्चभूतानि। पृथ्वी जल तेज वायु आकाश त परमात्माले पुर्लुक्क हेर्दा आफै भयो। उसले पञ्चमहाभूतको सृष्टि गरेको होइन कि उसबाट पञ्चमहाभूतको सृष्टि हुन गयो, प्रकट भयो। स्मितमेतस्य चराचरम, परमात्माले मुसुक्क मुस्कान छरेको चराचर जगत आएछ। त्यसै यस्य च सुप्तम जगत प्रलय, जो शुद्ध जगतको प्रलय भयो। श्रीमद् भागवतमा एउटा श्लोक आएको छ, त्वतोस्य जन्म स्थिति संयमान विभो वदन्त्यनिहात अगुणात अविक्रियात। भगवान अनिह हुनुहुन्छ, अगुण हुनुहुन्छ, अविक्रिय हुनुहुन्छ। अनिह भनेको चेष्टारहित। इहा चाहना, चेष्टा, प्रवृत्ति, छटपटाहट गर्छु भन्ने प्रयास परमात्मामा आवश्यक छैन। अनि अरूले गुण स्वीकार नगरिकन, अलिअलि रजोगुण नभइकन सृष्टिको काम हुँदैन, सिर्जना हुँदैन। परमात्मा निर्गुण छ, सृष्टि हुन्छ। सृष्टि हुनु विकार हो, परमात्मा निर्विकार हुनुहुन्छ, तर पनि परमात्माबाट सृष्टि हुन्छ। तत्वस्य जन्म स्थिति संयमान विभो वदन्ति अनिहात अगुणात अविक्रियात। जो इहा रहित छ, निर्गुण छ, निष्क्रिय छ, त्यस्तो परमात्माबाट पनि जगतको सृष्टि स्थिति र संहार भयो भनेर वदन्ति भन्दछन् भनिएको छ। त्यही शैली यहाँ पनि बुझ्नु पर्दछ। सामान्य सूत्रको अर्थ यति हो है। जन्मादि अस्य यतः, अस्य यो प्रपञ्चको, जन्मादि भनेको उत्पत्ति स्थिति र प्रलय, यतः जुन परमात्माबाट हुन्छ, जुन तत्त्वबाट हुन्छ, तत् ब्रह्म, त्यो नै ब्रह्म हो। यति भए यो सूत्रको अर्थ सकियो। अब हजुरहरूको मर्जी, अगाडि बढौँ, अर्को सूत्र पढिहालौँ भन्नुहुन्छ भने अगाडि बढ्न पनि सकिन्छ। होइन, आजको दिन 4 सूत्रसम्म एक एक दिन एक एकवटा सूत्र पढौँ। आजको दिन यस सूत्रमा अरू छिपेका रहस्यहरू के छन्, शङ्कराचार्यले के भन्नुभएको छ, ती विचार गरौँ। अब शाङ्कर भाष्यको आधारमा अलिकति विचार गरौँ आज। अब यसको अधिकरण भन्छ। यो के हजुरहरू बोल्न थाल्नुभयो क्या? साँच्चै मैले प्रयास गर्छु है अनम्युट गर्नका लागि। ल ठिक छ। यहाँ अधिकरण माला भन्ने हुन्छ। एउटा अधिकरणमा अथवा एउटा प्रसङ्गलाई उठाएर त्यसभित्र आएका कुराहरूको समष्टि निष्कर्ष निकाल्ने। पहिलो अधिकरणलाई हामीले के भनेका थियौँ भन्दाखेरि जिज्ञासा अधिकरण भनेका थियौँ। जिज्ञासा गर्नु आवश्यक छ कि छैन कि के हो जिज्ञासा, यस्ता कुराहरूलाई विचार गर्नु जिज्ञासा अधिकरणको विषय हो। अब यो दोस्रो सूत्र जो बोलियो, यो दोस्रो सूत्र एउटा पुरै सूत्रको एउटा अधिकरण। पछि गएपछि एउटै अधिकरणमा धेरैवटा सूत्र पनि आउँछन्, 8, 10, 15वटा सूत्रसम्म पनि छन्। तर यहाँ एउटै सूत्रको एउटा अधिकरण छ, यसलाई भनिन्छ जन्मादि अधिकरण। म अधिकरणको आधारमा
अर्थ लगाउँदा दायाँ बायाँ गइँदैन, सजिलो हुन्छ। मैले त्यही अधिकरणको आधारमा पनि अगाडि कुरो बढाउने हो। यो चाहिँ जन्मादि अधिकरण हो। अब जन्मादि अधिकरणमा एउटा कुरा के उठ्छ त भन्दाखेरि ब्रह्मको लक्षण हुन सक्छ कि सक्दैन, यो सूत्रको विषय हो। यो सूत्रमा भन्न खोजेको कुरा के भन्दा अब ब्रह्म तत्त्व भनेको छ। अब नबुझ्नेले भर्म भन्नु होला। भ्रम र ब्रह्ममा अलिकति फरक छ, थोरै उस्तै लाग्छ। नबुझ्नेले ब्रह्म भनेको भ्रम भन्लान्। अब भ्रम भन्नु र ब्रह्म भन्नु फरक छ। भ्रम होइन, ब्रह्म। त्यो ब्रह्मको लक्षण हुन सक्छ कि सक्दैन? लक्षण भनेको के हो? लक्षण भनेको चाहिँ असाधारणो धर्म लक्षणम भनिन्छ। विशेषता बताउने तरिका, त्यसलाई लक्षण भनिन्छ। जस्तै गाईको लक्षण के हो, सर्पको लक्षण के हो, भ्याकुतो भनेको के हो भनेर सोधो भने त्यसको पहिचानका लागि जे शब्दहरू प्रयोग गरिन्छ त्यस्ता शब्दहरूद्वारा त्यो वस्तुको विशेषता, त्यो वस्तुको पहिचान, त्यो वस्तुको चिनारी तोक्यो भने त्यसलाई लक्षण भनिन्छ। हाम्रो परम्परामा गाईको लक्षण भन्नु पर्यो भने सिङ पनि भएको हुनुपर्दछ, घाँटीमा माल, अनि जुरो, दुध दिने पशु विशेष गाई हो। अथवा दुध दिने भनौँ भने नदिने पनि गाई हुन्छ, त्यस कारणले दुध दिने यहाँ शब्द प्रयोग गर्न भएन। दुध दिने भैँसी पनि हुन्छ, त्यस कारणले दुध दिने शब्द प्रयोग गर्नु भएन। अब सिङ भएको गाई हो भनौँ भने सिङ मात्रै हुनु गाईको लक्षण होइन, किन भैँसीको पनि सिङ हुन्छ। घाँटीमा माल हुनु गाईको लक्षण हो भनौँ भने घाँटीमा माल चाहिँ सायद छेपाराको पनि हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले अब गाईको लक्षण गर्नु पर्यो, जुन शब्दहरू गाई बाहेक अन्यत्र पनि नजाओस् र गाईमा हामीलाई बुझाओस्, त्यस्तोलाई लक्षण भनिन्छ। असाधारणो धर्म लक्षणम। हामी गाईको लक्षणको थोरै प्रसङ्ग उठाएर अनि यो न्याय शैली अथवा दर्शनको शैली जसमा यी कुराहरू बुझ्नका लागि यस्तो भन्ने चलन छ, पछि झन् असजिला विषयहरू उठ्लान्, त्यसैले भन्नुपर्छ। गाईको लक्षण के त भन्दा घाँटीमा माल भइकन, सिङ भइकन घाँटीमा माल पनि भएको हुनु पर्यो भन्नुपर्छ। गाईको लक्षण के हो भन्दा जसको एउटा खुट्टामा एउटै खुर हुन्छ त्यो गाई हो भनौँ भने एउटै खुर हुने त घोडाको हुन्छ, गधाको हुन्छ, खच्चडको हुन्छ, गाईको हुँदैन, दुईटा खुर हुन्छन्। त्यस कारणले एक असफवत्वम भनौँ भने कुरै मिलेन, त्यसलाई असम्भव लक्षण भन्नु पर्यो। त्यसलाई असम्भव लक्षण, हुनै नसक्ने लक्षण, मिलेन। छेउ टुप्पो अलिकति पनि मिलेन भने त्यो लक्षण क्यान्सिल। अलिकति त मिल्यो तर यहाँ बाहेक अन्यत्र पनि लक्षण हुन गयो भने त्यसलाई अतिव्याप्ति भन्छन्। जस्तै मानौँ सिङ हुने गाई हो भन्यो भने सिङ हुने गाई हो, ठिक हो, तर भैँसीको पनि सिङ हुन्छ भनेपछि सिङ हुने गाई हो भन्यो भने त्यो लक्षण गाईमा मात्रै अटेन, भैँसीमा पनि गयो भने त्यस्तालाई अतिव्याप्ति भन्छन्। अतिव्याप्ति दोषले युक्त भएको लक्षण पनि काम छैन। त्यस कारणले गाईको लक्षण गर्दा सिङ भएको गाई हो भन्नु भन्यो भने मिल्दैन। अब त्यसो भएदेखि कालो वर्णको गाई हो भनौँ भने भैँसी पनि के अरे त्यो भन्नुभन्दा पनि कैलो वर्णको गाईमा लक्षण पुगेन। त्यस कारणले त्यो लक्षणलाई अव्याप्ति भन्छन्। अव्याप्ति भनेको लक्ष्यमा लक्षण अलि नपुग्नु, अतिव्याप्ति भनेको लक्षण बाहेक अन्यत्र पनि त्यो लक्ष्य बाहेक अन्यत्र पनि लक्षण छरिन जानु, असम्भव भनेको लक्षणमा जाँदै नजानु। यी तीनटा दोष हुन्, अव्याप्ति, अतिव्याप्ति र असम्भव। यी तीनटै दोष नहुनुपर्छ लक्षणमा भन्ने नियम छ। त्यसो भए अब गाईको लक्षण गर्नु पर्दाखेरि घाँटीमा माल भइकन सिङ पनि भएको प्राणी विशेषलाई गाई भनिन्छ भन्यो भने घाँटीमा माल पनि गाईकै हुन्छ अनि टाउकोमा सिङ पनि जुरो पनि गाईकै हुन्छ भने सिङ पनि हुन्छ भनिसकेपछि गाईको लक्षण भयो। यो एउटा उदाहरणको लागि दोषरहित लक्षण हुनुपर्दछ भनेर बताइएको छ। यो संस्कृतको शैलीमा खुब रटेर विद्यार्थीलाई तयार गर्ने पाठ भनिन्छ। मैले संस्कृतका माने सैद्धान्तिक कुरालाई नेपाली भाषामा भन्दा कति टिपाउन सकेँ, कति बुझ्न त बुझियो तर आफूले भन्न जानिँदैन होला, त्यति त हो। लक्षण हुन्छ त्यस्तो। लक्षण भनेको तद्विषयको गुणदोषहरू बताउनुपर्छ। त्यसमा मान्छेको लक्षण के हो भन्दा मनुष्यमा मनुष्यत्व एउटा धर्म विशेषता मानिन्छ।
जो गाईमा वस्तुमा अन्यत्र कहीँ हुँदैन, त्यो मनुष्यत्व धर्म विशिष्ट मनुष्य हुन्छ। पृथ्वी भयो भने पृथ्वीमा पृथ्वीत्व धर्म विशिष्ट पृथ्वी हुन्छ। घटत्व धर्म विशिष्ट घट हुन्छ भनेपछि घटत्ववत्वम घटस्य लक्षणम, यस्तो खाले लक्षण पनि गर्न सकिन्छ धर्म विशेषहरू बताएर, जो अन्यत्र धर्म अति व्याप्त नहोस्, नछरियोस्, असम्भव पनि नहोस् र नपुग्दो पनि नहोस्, लक्ष्यमा लक्षण जाओस्। अब प्रसङ्गमा आउनुहोस्। अहिले हामी बाहिरका दृष्टान्तहरू खोजेर यो के हतियार उध्याउने काम, खुकुरी उध्याउने काम गर्छौँ, बाहिरी तरिकाहरू सिकेर। ढुङ्गामा खुकुरी घोट्नुको तात्पर्य खुकुरी उध्याएको, बाहिरी प्रसङ्गबाट दिमागलाई तिखार्नु भनेको विषयवस्तुको सूक्ष्मतामा प्रवेश गर्ने क्षमता कमाउनु हो। त अब हामी प्रसङ्गमा आउँ। प्रसङ्ग हो ब्रह्मको लक्षण हुन्छ कि हुँदैन। यदि ब्रह्मको लक्षण हुन्छ भने भन्नु पर्यो के हो? पहिला विषय हो। विषय भनेको ब्रह्मको लक्षण। 5वटा औँला छन् होइन एउटा हातमा? भगवानले 5वटा औँला किन बनाइदिएका त भन्दा ब्रह्मसूत्र पढ्दा चाहिन्छ भनेर। पहिलो औँलामा के गर्ने भन्दा विषय भनेर राख्ने। विषय के? अहिले ब्रह्मको लक्षण। अब त्यसपछि दोस्रो औँलामा के गर्ने? संशय। संशय भनेको शङ्का, ब्रह्मको लक्षण हुन सक्छ कि सक्दैन भनेर शङ्का उठाउने। अब त्यसपछि तेस्रो लक्षण के हुन्छ? पूर्व। तेस्रो औँलाको काम के? पूर्व पक्ष। पूर्व पक्षले के भन्छ त भन्दा ब्रह्मको लक्षण आवश्यक छैन, हुँदैन भन्ने। त्यसले के गर्यो त भन्दा पूर्व पक्ष निकाल्यो। अब उत्तर पक्षले के भन्यो भन्दा यति कारणले चाहिँ ब्रह्मको लक्षण हुनै पर्दछ भन्यो। यसले ब्रह्मको लक्षण सिद्ध गर्यो। अनि त्यसपछि सङ्गति भनेको यहाँ ब्रह्मको लक्षण बताइयो, यसपछि चाहिँ ब्रह्मको लक्षणलाई अरू प्रमाणित गर्नका लागि अरू तरिकाहरू सिक्ने, प्रयोग गर्ने भनेर अरू सूत्रसँग यसको समन्वय जोड्यो। सङ्गति। विषय, संशय, औँला, यसरी विषय, संशय, पूर्व पक्ष, उत्तर पक्ष अनि सङ्गति। यति 5वटा तरिकासँग ब्रह्मसूत्र पढ्लान् भनेर हाम्रो लागि सृष्टिकर्ताले 5वटा औँला बनाइदिएको। अब पहिलो नम्बरमा के? ब्रह्मको लक्षण। यो दोस्रो सूत्र, दोस्रो अधिकरण, जुन अधिकरणको नाम हो जन्मादि अधिकरणम। यसलाई जन्मादि अधिकरण भनिन्छ। हजुरहरूले त्यो आफ्नो पुस्तकमा पेन्सिल, सिसा कलम भन्थ्यौँ हामीले, पेन्सिलले छेउतिर लेख्न सक्नुहुन्छ। जन्मादि अधिकरण हो यो, जन्मादि अधिकरण। अनि यसको विषय राख्न सक्नुहुन्छ ब्रह्मको लक्षण। यो एउटै सूत्रको मेसो हो यो। विषय हो ब्रह्मको लक्षण। अब संशय भयो, ब्रह्मको लक्षण हुन सक्छ कि सक्दैन? किन? लक्षण भनेको त के चाहियो? धर्म चाहियो, विशेषता चाहियो। सिङ, पुच्छर, जुरो, त्यो त अङ्गसहित सावयव गाई थियो र न, त्यसको लक्षणका कुराहरू सिङ, जुरो, पुच्छर के भनियो। अचेल त फेरि गाईको के घाँटीमा माल नभएका अनि कराउने बेलामा पनि हामीले सुनेको हम्मा जस्तो आवाज नगरिकन अर्कै ट्या आवाज गर्ने, कता गधा कराएको कि जस्तो कराउने खाले पनि गाई भएर गाईको अनुहार लिएर आएका भन्छन्। त्यहाँ चाहिँ वर्णशङ्कर भएको हुनाले खास गाईका विशेषताहरू छैनन् त्यसमा भन्छन् आचार्यहरू। गाईको विशेषता चाहिँ त्यो जर्सीहरूमा हुँदैन भन्ने छ। पक्का गाईहरू त पिठ्युमा हात राख्यो भने बुर्क उफ्रिन्थे। अचेल यी हामीले देखेका यतातिर भेटिने अरू साङ्कर्य भएका गाईहरूमा चाहिँ यसो आँखा चिम्लेर बस्छन्। उताका साँडेहरू पिठ्युमा हात राख्यो भने कता लात्तोले हान्थे कि खुट्टा पछाडि बुर्क उफार्थे। अरू गाईहरू, अहिले गोरुहरू पनि निदाएर बस्छन्। अलि ऊर्जा आएन गाईको दुधमा, ऊर्जा, गाईको विचारमा, चेतनामा त्यो एउटा सामर्थ्य, यस्ता कुराहरू थिए। अब म यतातिर गएँ भने प्रसङ्गान्तर हुन्छ। गाईका लक्षण बताउनका लागि कतिपय धर्महरूको चर्चा हुन्छ। ब्रह्मको लक्षण बताउनका लागि धर्म चाहियो भने एउटा लक्षण, एउटा लक्ष्य, दुईटा कुरा हुने भए। लक्ष्य, लक्षण। लक्ष्य भनेको जस्तै गाई, लक्षण भनेको शृङ्गित्वे सति शासनादिमत्वम। अनि लक्ष्य भनेको पृथ्वी, गन्धवती पृथ्वी, गन्धवत्वम पृथिव्या लक्षणम। गन्ध यो लक्षण। अनि गन्ध र गन्धवत्व यी दुईटा चाहिँ, अथवा के अरे गन्ध र पृथ्वी यी दुईटा चाहिँ लक्ष्य र लक्षणको सम्बन्ध छ यहाँ। अब ब्रह्मको लक्षण छ कि छैन भन्ने कुराको पहिला सूत्रपात, विषय आयो।
अब शङ्का भयो ब्रह्मको लक्षण छ भन्ने कि छैन भन्ने। तपाईले भन्नुभएको छ जन्मादि ब्रह्मका लक्षण हुन्, अर्थात् यो सम्पूर्ण जगतको जन्म जसबाट भयो, जन्मकर्तृत्वं ब्रह्मणः लक्षणम्, पालनकर्तृत्वं ब्रह्मणः लक्षणम्, संहारकर्तृत्वं ब्रह्मणः लक्षणम् भनेर भन्ने हो भने अब ब्रह्मको र त्यो लक्षणको चाहिँ अथवा धर्मको केही सम्बन्ध छ कि छैन? अब जन्मादि ब्रह्ममा छ अथवा के अरे ब्रह्मले जगतको जन्मादि गराउँछ भनेर भन्ने हो भने जन्मादि चाहिँ अरू अरूबाट पनि हुन सक्छ। जस्तै के प्रकृतिबाट जगतको जन्म भयो, सांख्यले त्यही भन्छ, योगले पनि त्यही भन्छ। परमाणु परमाणु टाँसिन गएर जगतको उत्पत्ति भयो भन्ने कुराहरू पनि आउँछ। त्यो चाहिँ उसले भन्छ, के भन्छ, नैयायिकहरूले वैशेषिकहरूले भन्छन्। अब जन्मादि जगतको जन्म ब्रह्मबाट भएको हो भनेर भनौँ भने ब्रह्ममै जगत जन्म कारणत्व रहनुपर्छ भन्ने किन छ र? अन्यत्र अरू अरू वस्तुहरूबाट पनि जगतको जन्म भयो भनेर भन्न पनि सकिन्छ। अब सत्यादि धर्महरूको कुरा गर्छु भन्ने हो भनेदेखि सत्यादि धर्महरू अप्रसिद्ध छन्, अर्थात् उनीहरू अप्रसिद्धि छ। उनीहरू सत्य भनेको अर्कै अर्थमा सत्य, सत्य भनेको साँचो बोल्नु छुट्टै हो, आनन्द भनेको सुख विषय भोगादिबाट प्राप्त हुने सुख त्यो छुट्टै कुरा हो, चेत चेतना ज्ञान थाहा जानकारी यो छुट्टै कुरा हो। यिनीहरू भिन्न भिन्नै अर्थका वाचक भएको हुनाले अखण्ड ब्रह्म नै यिनीहरूबाट सिद्ध हुँदैन। अब त्यसकारणले ब्रह्मको लक्षण प्रसिद्ध छैन, हुन सक्दैन, यो पूर्व पक्ष हो हैन। पहिलो नम्बर के विषय, दोस्रो नम्बर के संशय, तेस्रो नम्बर के पूर्व पक्ष। हामी पूर्व पक्षको कुरा गर्दैछौँ, ब्रह्मको लक्षण हुन सक्दैन। लक्षण कति थरी छन्? अब पूर्व पक्षीकै कुरामा एकछिन कुरैमा कुरो चल्यो, अब छलफल गरौँ, एकछिन विचार विमर्श गरौँ। कुरामा कुरो चलेपछि भन्ने चलन छ, यसलाई हाम्रो भाषामा शैलीमा प्रसङ्ग आएपछि भन्ने छ। प्रसङ्ग भनेको के हो? स्मृतस्य उपेक्षा नरहत्वम प्रसङ्ग। याद आयो, छोडेर व्यवस्था गरेर हिँड्न मिलेन, याद आएको बेलामा त्यसलाई पनि जोड्दै हिँड्नु, यसलाई प्रसङ्ग भन्छ। म पारी आश्रमतिर पैदल जाने आउने, गुरुकुलमा जाने आउने गर्दछु। अहिले आफ्नो निवासतिर घरमा बसिरहेको छु। बाटोमा हिँड्दै गर्दा विचित्र विभिन्न ढङ्गका मान्छेहरू भेटिन्छन्। अनि ती मान्छेहरूले कसैले सन्चै छ मात्रै भन्छन्, कसैले नारायण मात्रै भन्छन्। मेरो सम्बन्धमा एउटा प्रसिद्धि थियो, वारी र पारी महेश आश्रमबाट आफ्नो घरसम्म आइपुग्दै गर्दा बाटोमा भेटिएका मान्छेहरू सबैजसोले देवघाटमा एउटा विशेषता छ, हजुरहरूलाई थाहा छ, नारायण जसले जसलाई भेट्दा पनि नारायण भन्ने छ। चाहे त्यो भारी बोक्ने होस्, चाहे त्यो एकछिन पछाडि अभक्ष भक्षण अपेय पान गर्ने व्यक्ति होस्। यति तीर्थस्थलको स्थानको विशेषता छ कि हरेकले हरेकलाई, अपरिचित मान्छेलाई त गर्दैनन्, परिचित मान्छेलाई नारायण भन्छन्। आफूलाई पनि अब सधैँ हिँड्ने गरी यो 25 वर्ष त हुन थाल्यो त यो वारपार गर्न थालेको। यो 25 वर्षसम्म बाटो नाप्दै गर्दा भेटिएका मान्छेहरूले नारायण भन्छन्। नारायण भन्ने क्रममा कतिपयहरूले बाटोमा भेटिसकेपछि ए त्यो अस्ति लेख लेख्ने भनेको पुरा भयो कि भएन भन्छ एउटाले। अनि त्यो एउटा चाहिँ यो के अरे यो दुर्व्यसन नियन्त्रण सम्बन्धी कुराहरूमा हजुरको चाहिँ यस्तो कसलाई फोन गर्ने भन्नुभएको थियो, गर्नुभयो कि गर्नु भएन भन्छ एउटाले। अनि त्यहाँ मेरो यसो एउटा व्यवहार थियो, हजुरले फोन गरिदिए हुन्थ्यो भन्छ अर्कोले। देखेपछि विभिन्न किसिमका कुराहरू आउँछन् र वारीबाट पारी पुग्दा 15 मिनटको बाटो करिब 25 मिनट लाग्छ एउटा। अर्को चाहिँ बाटोमा नारायण भन्ने व्यक्तिलाई नारायण फिर्ता गर्दा, जाँदा र आउँदा गर्दा 108 पटक नारायणको मन्त्र जप हुँदो रहेछ। एकपटक हाम्रा घरका नानीहरूले परिवारहरूले गन्दै हिँडे, एकपटकको यात्रामा 54 पुग्यो, फर्किँदा 108 हुन्छ भन्ने हाम्रो सल्लाह भएको थियो। बिहान मन्त्र जप गर्न बिर्सिएछ भने पनि 108 पटक नारायण जप्न पाइन्छ। यो के हो? प्रसङ्ग। स्मृतस्य उपेक्षा नरहत्वम प्रसङ्ग। देखिसकेपछि यी कुराहरू चर्चा उठे, कसैले के भने कसैले के भने, यसलाई प्रसङ्ग भन्छन्। अब हामी ब्रह्मको लक्षण गर्दैछौँ भने लक्षणको प्रसङ्ग गर्दा लक्षण कति थरी हुन्छन् भन्ने कुरा पनि बुझ्नु पर्यो। लक्षण 2 थरी हुन्छन्। के
लक्षण दुई थरी हुन्छन्, एउटा तटस्थ लक्षण, एउटा स्वरूप लक्षण। सायद यो हामीले तत्त्वबोध पढ्दा कहीँ पढिसकेका छौँ। आज मैले सम्झाएँ, धेरै दोहोऱ्याउन्न, यसको पुरै विस्तृत व्याख्या गर्दिनँ। तटस्थ लक्षण भनेको के हो त भन्दा कादाचित कत्वेशति, कहिलेकाहीँ त्यो विशेषता पनि बताउँछ तर सधैँ त्यहाँ बस्दैन, त्यसलाई तटस्थ लक्षण भन्छन्। यावत लक्ष्यकालम अवस्थितत्वेशति, लक्ष्य जबसम्म रहन्छ तबसम्म नटुटिकन बस्नेलाई चाहिँ स्वरूप लक्षण भन्छन्। अब जस्तै आकाशमा चन्द्रमा छ, चन्द्रमा कुन हो भनेर भन्दा ओ प्रकृष्ट प्रकाश चन्द्र, चमक्क चम्किने प्रकाश भएको आकाशको चम्किने जो चम्काइ हो त्यो चन्द्रमा हो, चम्किने वस्तु जो हो त्यो चन्द्रमा हो भन्यो भने यो स्वरूप लक्षण भयो। किन चन्द्रमा चाहिँ एक किसिमको शीतलताले युक्त भएको चम्काइ चन्द्रमामा हुन्छ। अब चन्द्रमा कुन हो भन्दाखेरि त्यो रुखको हाँगाभन्दा मास्तेरपट्टि त्यो हँसियाको टुक्रा जस्तै छ नि, हो त्यो चन्द्रमा हो। त्यो बादलभन्दा तलतिर भएको चन्द्रमा हो, हँसियाको टुक्रा जस्तो चन्द्रमा हो भन्यो भने त्यो चन्द्रमाको तटस्थ लक्षण भयो। त्यो लक्षण सधैँ बस्दैन। त्यो रुखको हाँगामाथि चन्द्रमा पनि बस्दैन, सधैँ बस्दैन। अनि चाहिँ त्यो हँसियाको टुक्रा जस्तो पनि चन्द्रमा सधैँ हुँदैन, फेरि पूर्ण नाङ्ग्लो जस्तो हुनसक्छ, थाल जस्तो हुनसक्छ, ऐना जस्तो हुनसक्छ। भनेपछि जो सधैँ त्यो वस्तुमा रहँदैन त्यस्तो खाले लक्षणलाई चाहिँ तटस्थ लक्षण भनिन्छ। कहिलेकाहीँ बस्छ अनि चिनाउँछ, तटस्थ लक्षण भयो। लक्ष्य जबसम्म छ तबसम्म लक्ष्यसँगै बसिरहन्छ भने त्यसलाई स्वरूप लक्षण भनियो। स्वरूप लक्षण र तटस्थ लक्षण दुई किसिमका लक्षण हुन्छन्। अब ब्रह्मका स्वरूप लक्षण के हुन्, तटस्थ लक्षण के हुन् भन्दा भन्ने चलन छ कि जगतको उत्पत्ति गर्नेवाला ब्रह्म हो भन्यो भने यो ब्रह्मको तटस्थ लक्षण हो। जगतको पालन गर्ने ब्रह्म हो भन्यो भने यो पनि तटस्थ लक्षण हो। जगतको संहार गर्ने ब्रह्म हो भन्यो भने त्यो पनि तटस्थ लक्षण हो। किन संहार गर्दा जन्म गर्दैन, पालन गर्दैन, पालन गर्दा जन्म हुँदैन, संहार हुँदैन, जन्म हुँदा पालन हुँदैन, संहार हुँदैन, जन्मकालमा प्रलय छैन, प्रलयकालमा जन्म छैन, तर जन्म गर्ने पनि ब्रह्म, उत्पत्ति प्रलय हुने पनि ब्रह्मबाट भनेपछि जगत जन्मादि कारणत्वं ब्रह्मणः लक्षणम भन्यो भने यो ब्रह्मको तटस्थ लक्षण हो। अब स्वरूप लक्षण के हो त भन्दा सत्यम ज्ञानम अनन्तम ब्रह्म सच्चिदानन्द रूपाय सत्यम परम धीमहि, यो ब्रह्मको के हो त स्वरूप लक्षण हो। तद भिन्नत्वे सति तद्बोधकत्वम, त्यो भन्दा भिन्न भइकन उसलाई बुझाउनुलाई तटस्थ लक्षण। यावत लक्ष्य कालम अनवस्थितत्वे सति व्यावर्तकत्वम, जबसम्म लक्ष्य रहन्छ तबसम्म नरहने, कहिलेकाहीँ बस्ने, लक्ष्यलाई बताउने, यसलाई भन्छ तटस्थ लक्षण। स्वरूपम सद्व्यावर्तकम स्वरूप लक्षणम भन्यो भने यसलाई स्वरूप लक्षण। अब लक्षणको लक्षण त हामीले गरिहाल्यौँ, गन्धवत्वम पृथिव्या लक्षणम, यसको स्वरूप लक्षणै भइहाल्यो। ब्रह्मका यस्ता लक्षणहरूको कुरा छ। अब पूर्व पक्षीले भन्यो कि यी दुईटै लक्षणहरू ब्रह्ममा सम्भव छैनन्, दुईटै लक्षण ब्रह्ममा सम्भव छैनन्। किन छैनन् त भन्दाखेरि सत्य ज्ञान र आनन्द ब्रह्मको लक्षण भन्छौ भने यिनीहरू अरू नै अर्थमा प्रसिद्ध छन्। ब्रह्म भन्ने अर्थमा सत्य भन्ने बित्तिकै प्रसिद्ध छैन। अप्रसिद्ध भएको हुनाले सत्यादि ब्रह्मका लक्षण हुन सक्दैनन्। जगत जन्मादि पनि ब्रह्मका लक्षण हुन सक्दैनन्, किन जगत जन्मादि अरू प्रकृति आदिबाट पनि हुन्छ। सांख्य दर्शनलाई सोध्नु न, प्रकृतिबाट जगतको उत्पत्ति भयो भन्छ, के को ब्रह्म चाहियो? नैयायिकलाई सोध्नु के भन्छ, त्यो परमाणु परमाणु टाँसिएर जगत सिद्ध भयो भन्छ, रचना भयो भन्छ, ईश्वर किन चाहियो? ब्रह्म ईश्वर त अब निमित्त कारणको रूपमा त मानिन्छ, जे होस् ब्रह्मबाटै जगतको सृष्टि भयो भन्ने कुरा छैन भनेर पूर्व पक्षीले भनेको थियो। अब यसको उत्तरका लागि हामी अब कुरो अगाडि बढाउँदैछौँ। ब्रह्मनिष्ठम कारणत्वम, यति श्लोक लेख्नुहुन्छ भने लेख्नुहोस्। ब्रह्मनिष्ठम कारणत्वम, ब्रह्म जगतको कारण हो भन्ने कुरा चाहिँ कस्तो हो त? अब सुन्नुहोस्। ब्रह्मनिष्ठम कारणत्वम स्यात् लक्ष्म स्रग्भुजङ्गवत्,
स्रग्भुजङ्गवत् लौकिकान्येव सत्यादीन् लौकिकान्येव सत्यादि न्यखण्डं लक्षयन्ति न्यखण्डं लक्षयन्ति ब्रह्मनिष्ठं कारणत्वम्। जगत जन्मादि जगत का धर्म हुन् तर पनि उनको कारण कारण ब्रह्म हो। त्यसकारणले ब्रह्मनिष्ठम कारणत्वम। जगत को जन्मादि जगतमा रहने धर्म हुन् तर त्यसको कारण चाहिँ ब्रह्म हो। अब यसलाई स्यात् लक्ष्म स्रग भुजङ्गवत। स्रग भुजङ्गवत भनेको चाहिँ स्रक भनेको डोरी हो, भुजङ्ग भनेको चाहिँ सर्प। स्रक भनेको माला हो, भुजङ्ग भनेको सर्प। माला र सर्प चाहिँ अति छोटोमा कुरा गरिएको छ। माला र सर्प चाहिँ ब्रह्मको तटस्थ लक्षण सिद्ध गर्न सकिन्छ। कसरी भन्दा बाध सामानाधिकरण्यले। लौ अस्ति नै एकजना माताजीले शिवाजीले बाध सामानाधिकरण्य र अनि मुख्य सामानाधिकरण्यको कुरा उठाउनु भएको थियो। आज यो विषय फेरि जोडिँदैछ। बाध सामानाधिकरण्यबाट जगत जन्मादि ब्रह्मको कारण हो भन्ने कुरा सिद्ध हुन्छ। के अरे ब्रह्मको लक्षण हो भन्ने कुरा सिद्ध हुन्छ तटस्थ लक्षणको रूपमा। अब सत्य ज्ञान अनन्त आदि जो हुन् यिनीहरू भिन्नार्थक छन् तर पनि यिनीहरूको पर्यवसान ब्रह्ममा नै हुन्छ। यो मुख्य सामानाधिकरण्य भन्नुहोस् अथवा स्वरूप लक्षण भन्नुहोस्। यस प्रकार प्रत्यक्षादि प्रमाणद्वारा पनि प्रतीयमान भएको यो जगत जो छ यो जगतको चाहिँ अभिन्न निमित्तोपादान कारण ब्रह्म हो भन्ने कुरा बताइयो। अब बताउन त बताइयो, के बताइयो के बताइयो। अलि बुझिएन भने यसलाई म बाध सामानाधिकरण्य र मुख्य सामानाधिकरण्यको कुरा फेरि आज पनि भन्छु। त्यतिखेर यो आत्मबोधको प्रकरणमा कुरो उठेको थियो। बाध सामानाधिकरण्य र मुख्य सामानाधिकरण्यको आज पनि संक्षेपमा चर्चा गर्छु। सामानाधिकरण्य भनेको दुईटा एकै ठाउँमा बस्ने भनेको। हाम्रो यो जुम तन्त्रबाट उपस्थित हुनेहरूमध्ये केही परिवारहरू यस्ता हुनुहुन्छ जो पति र पत्नी सँगै बसेर, कोही दाजु र भाइ, कोही बुवा छोरी माने बाउ छोरा बाउ छोरी सँगै बसेर यो सुन्दै हुनुहुन्छ। उदाहरणको लागि पति र पत्नी सँगै बसेर एउटै आसनमा एउटै मोबाइल अथवा ल्यापटपको अगाडि बसेर काम गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने दुईटा हुनसक्छ। एउटै सोफामा बस्नुभयो होला, एउटै खाटमा बस्नुभयो होला, एउटै पलङमा बस्नुभयो होला। एकै ठाउँमा दुईजना बस्नुभयो भने दुईटाको सम्बन्ध सामानाधिकरण्य सम्बन्ध अथवा सामानाधिकरण्य धर्म। समान अधिकरण भनेको चाहिँ एकै ठाउँमा बस्ने भनेको। भनेपछि दुईटा शब्द छन्, दुईटा शब्दले एउटै अर्थ बताए भने त्यसलाई चाहिँ सामानाधिकरण्य भनेर भनिन्छ। सामानाधिकरण्य दुई किसिमको हुन्छ, एउटा मुख्य सामानाधिकरण्य, एउटा बाध सामानाधिकरण्य। वास्तवमा भेद छैन, दुईटै अर्थको बोध्य विषय एउटै छ तर वाक्य अथवा पद दुईटा भिन्न भिन्नै छन्। तर ती दुईटा पदले एउटै चिजलाई बताइरहेको छ भने त्यो मुख्य सामानाधिकरण्य भयो। घटाकाश र महाकाश दुईटा छन्, घटाकाश र महाकाश दुईटा छुट्टा छुट्टै चिज हुन् भनेर भन्न त भनियो तर वस्तुतः दुईटा होइनन्। घटाकाश र महाकाशको सामानाधिकरण्य के छ त दुईटैले एउटै आकाशलाई बताएको छ। कुटस्थ भन्नु ब्रह्म भन्नु एउटै हो। भिन्न सत्तावाला दुईटा पदार्थले एउटै विभक्तिको बलले एकताका साथमा वाक्यगत दुईटा पदलाई के अरे दुईटा छुट्टा छुट्टै पदका अर्थलाई बुझाइरहेका छन्। घटाकाश महाकाशको भइहाल्यो। एउटै समान सत्तावालाका यसरी बुझौँ फेरि। समान सत्तावाला दुईटा छुट्टा छुट्टै पदले एउटै सत्तालाई एउटै वस्तुलाई बुझाइरहेको छ भन्यो भने मुख्य सामानाधिकरण्य भयो। कहिले कहिले भिन्न भिन्नै सत्तावाला दुईटा पदार्थहरूले एउटै वस्तु बताउन सामानाधिकरण्य भनेको समान विभक्तिकत्व नियम भन्ने हुन्छ। एउटै विभक्ति छ भन्ने बुझेर एउटै पदार्थलाई बताउन खोज्यो भने त्यसलाई बाध सामानाधिकरण्य भनिन्छ।
जस्तै स्थाणुरयम नायम पुरुषः, अयम स्थाणु हो, यो ठुटो हो, यो पुरुष होइन भन्यो भने यो पुरुष र यो ठुटो यी दुईटा छुट्टा छुट्टै हुन्। छुट्टा छुट्टै अर्थलाई बताउनेवाला पद छन्, तर तिनीहरूले यहाँ एउटै वस्तुलाई बुझाइरहेका छन्। यो पुरुष होइन, यो ठुटो होइन, यो पुरुष हो, अथवा यो पुरुष होइन यो ठुटो हो भन्यो भने बाध सामानाधिकरण्य भयो। किन? पुरुष छुट्टै चिज हो, ठुटो छुट्टै चिज हो, माला छुट्टै चिज हो, अनि डोरी छुट्टै चिज हो। तर यो सर्प छुट्टै चिज हो, यो डोरी होइन, के हो चाहिँ यो सर्प होइन, यो माला हो। यो सर्प होइन, यो माला हो भनेर बुझ्नु जो हो, यो बाध सामानाधिकरण्य। किन? दुईटैले एउटै कुरा बताएका छन्। यो सर्प हो भने पनि त्यसैलाई हो, यो डोरी हो भनेर बुझ्दा पनि त्यही एउटै वस्तुलाई हो। तर सर्प हो भनेर बुझ्ने कुरा जो हो त्यसलाई चाहिँ डोरी भनेर नबुझ्दासम्म त्यसले भिन्न प्रतीति भइरहेको हुन्छ। यो चाहिँ बाध सामानाधिकरण्य भयो। जो सर्प हो त्यही माला हो, यो बाध सामानाधिकरण्यद्वारा ब्रह्मको तटस्थ लक्षण सिद्ध हुन्छ। जगत जन्मादि चाहिँ त उत्पत्ति आदि केमा रहन्छन् भन्दाखेरि उसमा रहन्छन्, जगतमा रहन्छन्, अथवा जगतका धर्म हुन् जगत जन्मादि। तर जगत जन्मादि ब्रह्मबाट भयो भनेर जगत जन्मादि जसबाट हुन्छ भनेर ब्रह्ममा हामी जगत जन्मादि कर्तृत्वको लगेर आरोप गरेका छौँ। अर्थात् जगतको कारण ब्रह्म हो भनेर हामी भन्दैछौँ। ब्रह्म वस्तुतः आफूमा कुनै जगतको कारणता हुनुपर्ने कुराहरू, कारणता भए बापत आउने उसमा विशेषताहरू, परिवर्तनहरू केही हुनुपर्ने छैन। उसमा उसले जगत जन्माइरहेको, प्रयत्न गरिरहेको भन्ने कुरा पनि छैन। तर पनि ऊ जगतको जन्मको कारण हो भनेर भनिन्छ। माने जगत जन्मादि कर्तृत्वम ब्रह्मणः लक्षणम भनेको यत यत ब्रह्म तत् जगत जन्मादि कारणम भनेर भन्नुको मतलब बाध सामानाधिकरण्य हो। जगत जन्मादिको प्रतीति हौन्जेल जगत जन्मादि ब्रह्मबाट भयो भनेर भन्दै गर्ने, भन्दै गरे पनि वस्तुतः ब्रह्म चाहिँ न जन्मादिको सँग कुनै सम्बन्ध छैन। जसरी सर्प भन्नु छुट्टै कुरा हो, सर्प भने पनि डोरी भने पनि एउटैलाई भनिएको हो, तर सर्प होइन डोरी हो वस्तुतः। सर्प भावको बाध नगरेसम्म डोरीको यथार्थता बोध हुँदैन। तर अहिले जसलाई सर्प भनेर चिनिरहेको त्यो पनि हुन त डोरी नै हो। केही बुझ्न सकियो? जगत जन्मादिको कारण ब्रह्म हो भनेर चिने पनि वस्तुतः ब्रह्मलाई चिनियो, तर ब्रह्ममा जगत जन्मादिको कर्तृत्व त्यहाँ रहने होइन, रहन पर्ने होइन। त्यो कुराको बाध भएपछि मात्रै ब्रह्म सिद्ध हुने हो। बुझाउन प्रयास गरिरहेको छु, के गति भयो थाहा छैन, प्रयास गरौँ, अहिले पछि विचार विमर्श गरौँला। अब स्वरूप लक्षणका कुराहरू गरौँ। तटस्थ लक्षण जो जगत जन्मादि कर्तृत्व हो नि ब्रह्मको लक्षण, जगत जन्मादि कर्तृत्व ब्रह्मको लक्षण हो भनेर भन्नुको मतलब जगत जन्म हेतुत्वम ब्रह्मणः लक्षणम भनेर भन्नुको मतलब बाध सामानाधिकरण्यबाट ब्रह्मलाई सिद्ध गर्दछ। यसले बाध समानाधिकरण धर्म, बाध समानाधिकरणको प्रक्रियाबाट ब्रह्मलाई सिद्ध गर्दछ यो तरिकाले। अब चाहिँ स्वरूप लक्षणको कुरा त अब यो सिद्धै भइहाल्यो, सत्य ज्ञान आनन्द इत्यादि। अब सत्य ज्ञान आनन्द यो भिन्नार्थक छ, अप्रसिद्ध छ भनेर अघि कुरा गरेका थियो पूर्व पक्षीले। यद्यपि भिन्नार्थक छ तर पनि त्यसको निष्कर्ष, त्यसको अन्तिममा टुङ्गो लाग्ने चाहिँ ब्रह्ममा नै हो। आनन्दको कुरा आयो, आनन्दको स्रोत खोजी गर्दै गर्दै जाँदा अन्तिममा पर्यवसान ब्रह्ममा हुन्छ। घैँटो छ भन्दै गर्दा सत्ता घैँटामा आरोपित गऱ्यौँ, तर खोजी गर्दै गर्दै जाँदा ब्रह्ममा छ। त्यस कारणले वस्तुतः सत्ता ब्रह्मको स्वरूप लक्षण हो। यस प्रकार ब्रह्ममा जगत जन्मादि कर्तृत्व चाहिँ, अथवा चाहे तटस्थ लक्षणको ढङ्गले जगत जन्मादि कर्तृत्व भन्नुहोस्, स्वरूप लक्षणको ढङ्गले चाहिँ सत्यम ज्ञानम अनन्तम ब्रह्म भन्नुहोस्, यिनीहरू चाहिँ अखण्ड ब्रह्मलाई लक्षणावृत्तिद्वारा बताउँछन्। लक्षयन्ती, लक्षित गर्दछन् भनौँ, अथवा लक्षणावृत्ति पनि नभनौँ, लक्षित गर्दछन् भन्ने अर्थमा लक्षयन्ती, स्वरूपम लक्षयन्ती। यसको मतलब के भयो त भन्दा प्रत्यक्षादि प्रमाणद्वारा सिद्ध भएको यो प्रतीयमान जगत जो हो यसको कारण ब्रह्म हो त भन्ने। तर कस्तो कारण ब्रह्म त भन्दाखेरि अभिन्न निमित्तोपादान कारण ब्रह्म हो।
कारण दुई किसिमका हुन्छन्, एउटा उपादान कारण, एउटा निमित्त कारण। उपादान कारण भनेको चाहिँ कार्य सँगसँगै हिँड्ने, जस्तै माटो घैँटोको उपादान कारण हो। निमित्त कारण भनेको घैँटो सँगसँगै नहिँड्ने तर उसलाई बनाउने, टाकन टुकन गर्ने। नैयायिकहरूले ईश्वरलाई निमित्त कारण तर परमाणुलाई चाहिँ उपादान कारण भनेर मान्छन्। सांख्यले चाहिँ अब निमित्त कारणको हो भन्ने कुरो थाहा आवश्यक परेन त्यति धेरै। उपादान कारणको शैली नै उनीहरूले नमानेर उनीहरू चाहिँ परिणामी कारण मान्दछन्। प्रकृतिको परिणाम जगत भनेर भन्छन्। ईश्वरेच्छाको पनि नाम चर्चा लिनु आवश्यक परेन उनीहरूलाई। यस प्रकार उनीहरूले चाहिँ जगतको उपादान कारण चाहिँ प्रकृतिलाई माने। अनि त्यसपछि चाहिँ नैयायिकहरूले ईश्वरलाई निमित्त कारण माने पनि उपादान कारण प्रकृतिलाई मतलब परमाणुलाई माने। यस प्रकार भिन्नाभिन्नै उपादान र भिन्नाभिन्नै निमित्त कारण मान्ने प्रचलन छ। हुन पनि हामीले लोक व्यवहारमा हेर्दा धरहरा बनाएको कसले भनेर एकपटक नेताहरूको बिचमा चाहिँ चल्दै थियो। के ज्यामीले बनाए कि इन्जिनियरले बनाए कि कता। कहिले समाचार सुन्दै गर्दाखेरि दोहोरी चलेको सुनेको थिएँ, केही महिना अगाडिको कुरा हो। अब त्यहाँ उपादान कारण चाहिँ इटा भयो अथवा सिमेन्ट रड पनि छ क्यारे अचेल त। निमित्त कारण चाहिँ त्यसका मिस्त्री इन्जिनियरहरू भए। मिस्त्री भन्नुहोस्, ज्यामी भन्नुहोस्, लेबर भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, जे भन्नुहोस्, तिनीहरू भए निमित्त कारण। उपादान कारण त त्यो वस्तु हो। भने जस्तै यो जगतको चाहिँ उपादान कारण के, निमित्त कारण के भन्ने कुरा हुन्छ। अरू सबैले ईश्वरलाई निमित्त कारण अनि यसका परमाणु वा प्राकृतिक पदार्थहरूलाई चाहिँ उपादान कारण मानिन्छ। तर अद्वैत वेदान्त सिद्धान्तमा जुन सिद्धान्तलाई स्थापित गर्नु छ, यस अनुकूल विचार विमर्श गर्दै, श्रुति तात्पर्य विचार गर्दै भगवान शङ्कराचार्यले अभिन्न निमित्तोपादान कारण ब्रह्म हो भन्ने कुराको व्याख्या विश्लेषण गर्नुभएको छ। यो कुराको सिद्धि, यो कुराको सङ्केत कहाँ मिल्छ त भन्दा उपनिषदकै मन्त्रमा तद ऐक्षत बहुश्याम प्रजाएय। उसले आफैले ईक्षण गर्यो, आफै एक थिएँ अनेक हुँ भनो भनेपछि त अनेक हुनु पर्यो। अनि त्यसपछि चाहिँ स तपः अतप्यत तपस्तप्त्वा इदं सर्वम् असृजत यदिदं किञ्च स अकामयत बहुश्याम प्रजाएय इत्यादि मन्त्रहरूको आधारमा जसले ईक्षण गर्यो उसले आफू एक थियो अनेक भयो भन्नुको मतलब चाहिँ अभिन्न निमित्तोपादान कारण ब्रह्म हो भन्ने कुरा सिद्ध हुन्छ। भगवान श्री कृष्णको कृष्ण लीलाको क्रममा श्रीमद् भागवतमा 10औं स्कन्धमा ब्रह्माजीले गाई बाछाको अपहरण गरेपछि भगवान श्री कृष्ण आफै गाई बाछा पनि बन्नुभयो, गोपाल बालक पनि बन्नुभयो, एउटै सर्वस्वरूप बन्नुभयो, अनन्त बन्नुभयो, अभिन्न निमित्तोपादान कारण यो प्रपञ्चको पनि मै हुँ है। ए ब्रह्माजी, तिमी आफूलाई निमित्त कारण ठानेर खुब कर्ता हूँ भनेर फुर्ती लाउँछौ। तिमी त के कर्ता, म पो कर्ता, मसँग कर्ता हूँ भनेर तिमीले धेरै न्यून खोजा भनेर भगवानले आफ्नो विचित्रको स्वरूप देखाइदिनु भयो भन्ने कुरा आएको छ। त्यस प्रसङ्गमा आएको भागवतको श्लोक छ, यावत् वत्सप वत्सकाल्पक वपुर यावत् कराङ्घ्र्यादिकम यावद् यष्टि विषाण वेणु दलसिक यावत् विभूषाम्बरम। जसको जस्तो कपडा थियो, जस्तो वेणु थियो, जस्तो चाहिँ बाँसुरी थियो, जस्तो सिङ थियो, जस्तो च्यातिएको कपडा थियो, जस्तो थोते दाँत थियो, जस्तो कोठी थियो, जस्तो गाला थियो, जस्तो स्वभाव थियो, जस्तो नङ थियो, यावत् शील गुणाभिधाकृति भयो अनि के यावत् विहाराधिकम ये सर्वं विष्णुमयं गिरोङ्गवद् अजः सर्वस्वरूपो बभौ। सर्वं विष्णुमयम जगत भन्ने जो बाणी हो नि, त्यो बाणीलाई चाहिँ सार्थक बनाउँदै मानौँ भगवान सर्वस्वरूप हुनुभयो भनेको छ। त्यो त एउटा प्रतीकात्मक रूपमा त्यतिखेर कृष्णावतारको रूपमा देखिएको। हामीले गीता 10औं अध्याय 11औं अध्याय विभूति योग पढौँ वा अन्यत्र पनि जहाँ जहाँ पढौँ, सङ्केत गीताले पनि हरेक ठाउँमा गरेकै छ। भगवान जगतको अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ। यो अद्वैत वेदान्त सिद्धान्तको मूल चिन्तन हो। ल अब
अलिकति शाङ्कर भाष्यको चर्चा गर्छु मैले। यो उपरिष्ठात् अधिकरण न्यायमालाको अधिकरण 82 न्यायमाला भन्ने के छ यहाँ, यो 82 न्यायमालाको आधारमा मैले एउटा श्लोक थियो, त्यस श्लोकको आधारमा यति चर्चा गरेँ। अब भगवान शङ्कराचार्यले कुरा उठाउनु भएको छ, त्यो विषयलाई म यहाँ स्क्रिन सेयरसँगै चर्चा गर्छु। ब्रह्म जिज्ञासितव्यम इत्युक्तम। पहिलो अधिकरणमा थातो ब्रह्म जिज्ञासा भनेर कुरो उठाइयो, ब्रह्म विषयक जिज्ञासा गर्नुपर्दछ भन्ने कुरा उठाइयो। अब प्रश्न हुन्छ ब्रह्म विषयक जिज्ञासा, ब्रह्मको लक्षण के हो, ब्रह्मको लक्षण के हो भन्ने सम्बन्धमा सूत्रकारले यो कुरा भन्नुभयो। जन्माद्यस्यतः, यो सूत्रकार वेदव्यासले यो उठाउनु भयो, यो सूत्र भयो। अब यसको अर्थ गरौँ। जन्म भनेको उत्पत्ति हो, आदि भनेको सुरुमा, अस्य यो सम्पूर्ण जगतको यतः जुन परमात्माबाट हुन्छ भन्ने कुरा आयो। अब यहाँ तद्गुण संविज्ञान बहुब्रीहि भन्यो, यो व्याकरण पढ्नुपर्छ, फेरि यो कुरा उठाउँ भने अलि अप्ठ्यारो पर्ला। बहुब्रीहि समास हुन्छ, यस्य एन बहुब्रीहि। पहेँलो कपडा छ जसको, त्यसलाई भनिन्छ पीताम्बर भनौँ भने बहुब्रीहि भयो। समुद्र देखेको छ जसले, त्यसलाई भन्नु पर्यो भने दृष्टसागरम, यो बहुब्रीहि भयो। अनि लामो कान छ जसको, त्यसलाई भन्नु पर्यो भने लम्बकर्ण भन्यो भने त्यो बहुब्रीहि भयो। बहुब्रीहि पनि थरी थरीका हुँदा रहेछन्। एउटा बहुब्रीहिमा त्यहाँ समास हुँदै गर्दा आएका पदको अर्थ पनि सँगै बोकेर आउनुपर्ने। एउटा बहुब्रीहि हुँदो रहेछ, अर्थ उतै छोडेर आउनुपर्ने। जस्तै लम्बकर्ण भनौँ भने कान लामा भएको मान्छे सँगै आउनु पर्यो। लम्बकर्ण भनेको त कान लामा भएको मान्छे, लामकाने भन्थे पहिला पहिला जिस्काउँदा। हाम्रो सानो सानो उमेरमा हाम्रा विद्यार्थीहरूको समूहमा एकजना मान्छेको यता कान अलि तल लामो, उसको नामै लामकाने। संस्कृतमा भए लम्बकर्ण भन्नु पर्थ्यो। एकजना तन्त्रशास्त्रका ज्यादै प्रसिद्ध लम्बकर्ण भट्टको चर्चा इतिहासमा नेपालमा आउँछ। उहाँको ठुलो योगदान थियो, ग्रन्थ रचना थिए। उहाँको परम्परामा अहिले पनि तान्त्रिक विद्वानहरू हुनुहुन्छ, तन्त्र साधना सम्बन्धी गहिराइमा पुगेका गुरुहरू। लम्बकर्ण भन्ने नाम थियो। उहाँको त कान कस्तो थियो थाहा छैन, तर शब्दको अर्थ हो लामो कान छ जसको। त्यो भन्यो भने के हुन्छ भन्दा कान पनि त्यो मान्छेसँगै आउनु पर्यो। समुद्र जसले देख्यो त्यसलाई भन्यो भने दृष्टसागरम भन्यो भने समुद्रसँगै आउनु परेन, त्यो व्यक्ति आए भयो। समुद्रसँगै आउन नपर्ने खाले के अरे बहुब्रीहि समास हो भने त्यसलाई अतद्गुण संविज्ञान भन्ने। लम्बकर्ण जस्तो कुरा गर्यो भने तद्गुण संविज्ञान भन्ने। तद्गुण संविज्ञान भनिसकेपछि जन्म पनि उत्पत्ति पनि प्रलय पनि जुन ब्रह्मबाट हुन्छ भनेपछि जन्मादि भनेपछि जन्मसहित टिप्नु पर्यो। जन्म बाहेक अरूलाई जन्म छ सुरुमा जसको, यस्तो जन्म बाहेक अरू भनेर भन्नु परेन, त्यो अतद्गुण संविज्ञान हुन्छ। भागवतका पनि दृष्टान्तहरू यस्ता धेरै आउँछन्। यो व्याकरणको नियम पढ्ने हो, व्याकरणको विषय हो। यो चाहिँ के रहेछ त भन्दाखेरि तद्गुण संविज्ञान बहुब्रीहि रहेछ। समासको अर्थ के हो त भन्दाखेरि जन्मस्थिति भङ्गम समासार्थ। जन्मादि भनेको जन्म आदि यस्य भनेपछि यहाँ समास भएको छ। यहाँभित्र जन्म आदि भनेपछि जन्म समेतका अरू पनि के भएका छन् भनेर टिप्नु पर्यो नि। ऐजन ऐजन भनेपछि त्यही त्यही भनेर तल टिपे जस्तै, ऐजन ऐजन बस्ने लिखितम धनी साहुका नाम भनेर ऐजन ऐजन भनेर टिपे जस्तै यहाँ जन्म भनिसकेपछि ऐजन ऐजन भनेपछि स्थिति र भङ्ग पनि टिपियो। जन्मनश्च आदित्वम श्रुति निर्देशापेक्षम। अब एउटा शङ्का भयो, शङ्का पनि विचित्रैका हुन्छन्, हजुरहरू दङ पर्नु होला। अब यहाँ शङ्कराचार्य, मलाई त शङ्कराचार्य ज्ञानी विद्वान ठुलो अद्वैत वेदान्तको प्रवक्ता आचार्य त लाग्छ, तर उहाँलाई सामनेमा भेटेर कुरा गर्न पाएको भए कस्तो रमाइलो स्वभावको हुनुहुन्थ्यो होला। अलिकति उटपटाङ स्वभावको पनि, अलिकति रमाइलो ढङ्गले प्रस्तुत गरिदिने पनि, अनि सम्पूर्ण शास्त्रहरू पनि जानेको। उमेर त 1600 कृतवान भाष्यम 16 वर्षको उमेरमा बनाएको छ यो ग्रन्थ रचना। विचित्र लाग्छ। शङ्कराचार्य सामनेमा बसेर आफूले पढ्दै गरेको सुन्न देख्न पाएको भए क्या रमाइलो हुँदो। पाणिनीको स्वभाव र शङ्कराचार्यको स्वभावलाई कल्पना गर्छु ग्रन्थ हेरेर। अनि हाम्रो श्रद्धेय स्वामी रामानन्दजीले भन्नुभएको मेरा दुईटा गुरुहरू पाणिनी र शङ्कराचार्य याद आउँछ। त्यसै भन्नुभएको होइन जस्तो लाग्छ। क्या महत्त्वपूर्ण छ शैली शङ्कराचार्यको। अब भन्नुहुन्छ जन्म पहिला हुन्छ कि मृत्यु पहिला हुन्छ, रुख पहिला कि वृक्ष पहिला कि के फल बिउ पहिला कि रुख पहिला भने जस्तै।
भन्दाखेरि जन्म मृत्यु त भइरहने चिज हो। पहिला मृत्यु भएपछि जन्म बल्ल हुन्छ। जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य छ भनेपछि पहिला जन्म लिने के लिने? यहाँ जन्मादि भनेको छ, जन्म किन लिने भनेर भन्दाखेरि तिमीले हामीले आफू खुसी यो हुन्छ पहिला भन्ने होइन। श्रुति माताले केही, श्रुति भनेको वेद, वेद माताले केही सोचेर भने हुनसक्छ। वेद माताले जे भन्यो त्यही शैली मान्ने। वेदले पहिला जन्मको निर्देश गर्यो अनि हेर्दा पनि पहिला जन्मेपछि नै देखिन्छ मरे मरेको, बढे चढेको, यताउति देखिन्छ, बढेको अनि मरेको देखिन्छ। त्यसकारणले वस्तुवृत्तापेक्षम भनेको वस्तुको स्वभावलाई पनि हेरेर, वस्तुको स्थितिलाई पनि हेरेर अनि श्रुतिको निर्देशलाई पनि हेरेर हामीले जन्मलाई पहिला सूत्रमा पढेका हौँ। श्रुतिमा के लेखा छ? तैत्तिरीय उपनिषद पढ्नुभयो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति, जसबाट यी सम्पूर्ण जगतहरू पैदा भए भनेको छ। यहाँ पहिला जन्मको कुरो त आयो नि, जायन्ते अनि येन जातानि जीवन्ति स्थिति भयो, यम प्रयन्ति अभिसंविशन्ति प्रलय भयो भनेपछि यसमा पहिला जन्मको कुरो छ अनि स्थिति छ अनि प्रलय छ। एक क्रम भएको हुनाले सूत्रकारले पनि पहिला जन्म लिनुभयो। वस्तुवृत्तमा पनि दुनियाँमा हेर्दा पनि त यस्तै हो नि। पहिला जन्म भएर कुनै वस्तुको सत्ता प्राप्त भएको छ भने अनि त्यो फेरि रहन्छ अनि पछि गएर मर्छ भनेपछि जन्मबाट सुरु त हुन्छ नि हाम्रो क्रम पनि। अनि त्यसो भएपछि जन्म स्थिति लय तिनटालाई एकैचोटि लिने हो। अस्य भनेको यसको भनौँ, कसको सूत्रमा आयो नि अस्य, अस्य भनेको यसको, यसको भनेको नजिकमा भएकालाई औँलाले देखाउने हो यो भनेर। प्रत्यक्षादि सन्निधापितस्य, प्रत्यक्षद्वारा अगाडि देखाइएको यी ती यो भनेर देखाइने, अगाडि औँलाले देखाइने चिजलाई चाहिँ इदम शब्दले निर्देश गरिन्छ। भनेपछि यो भनेर अगाडि देखायो भने यही प्रपञ्च त देखिन्छ। त्यसकारणले यो जगतको, प्रपञ्चको, सृष्टिको भनेर भन्ने। प्रकृष्टः पञ्चानाम अथवा प्रकर्षः पञ्चानाम प्रपञ्च, पाँचवटाको फैलावटलाई प्रपञ्च भनिन्छ। पाँचवटाको फैलावट, पञ्चमहाभूतको फैलावटबाट प्रपञ्च भयो कि भन्छु म चाहिँ, होला के, पृथ्वी जल तेज वायु आकाश। अनि षष्ठी छ नि जन्मादि अस्य यसको भन्यो। को भनेको किन भन्दाखेरि षष्ठी यसको जन्मादि धर्मसँग सम्बन्ध छ भनेर षष्ठीले बतायो। अनि यतः जन्मादि अस्य यतः, यतः भनेको जसका कारणले भनेको यो कारणको निर्देश गर्नका लागि। अब यसको निष्कर्ष के निस्क्यो त भन्दा अगाडि अब तम्सुक वाचन गरे झैँ गरी पढौँ। अगाडि देखा परेको विचित्रको यो दुनियाँ, जुन विचित्रको दुनियाँमा अनन्त धेरै भिन्ना भिन्नै नाम छन्, रूप छन्। कसैलाई के भन्या छ, कसैलाई के भन्या छ, कसैलाई कस्तो देखिया छ, कसैलाई कस्तो देखिया छ। नाम र रूपको प्रपञ्चले भिन्ना भिन्नै देखिने, भिन्ना भिन्नै किसिमले फैलिएको नामै त हो अरे नि। शङ्कराचार्य के अरे नारद र सनत कुमारको संवाद आएको छ उपनिषदमा। नारदले सोध्नुभयो कि म त ज्यादै चिन्तित छु, पढ्न त धेरै पढ्या छु तर के हो मलाई त दिमागै शान्त छैन। के पढ्या छौ तिमीले? सनत कुमारले सोधे। नारदले भन्नुभयो भने कि मैले ऋग्वेद पढेँ, यजुर्वेद पढेँ, सामवेद पढेँ, बाको वाक्यम, इतिहास, पुराण, दुनियादारी सब तमसुक पढेँ। अनि सनत कुमारले भन्नुभयो नाम मात्रमै त तिमीले नामै मात्रै पढ्यौ, नामभन्दा ठुलो त यो छौ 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 छ के बताइदिनु भयो। अनि भूमामा पुर्याइदिनु भयो, यो भई भूमा तत्सुखम भन्नुभयो। अहिले देखिएका जति पनि कुरा छन् यो त नामै मात्रै हो। माटो भन्नु, ढुङ्गो भन्नु, घर भन्नु, धरहरा भन्नु, भुँडको भन्नु, पातो भन्नु, चिलिम भन्नु, मान्छे भन्नु, पशु भन्नु, गाई भन्नु, गोठ भन्नु, घाँस भन्नु, रुख भन्नु, नामै त हो नि। पृथ्वी बाहेक केही छ? हरेक वस्तुहरूमा नामैको भेद छ। पृथ्वी जलबाट पैदा भयो, अब जलसँग सम्बन्धित कुरा गर्यो त्यो पनि नामै फरक हो। तेजको कुरा गर्यो नामै फरक। नाम र रूपले मात्रै फैलिएका यी अनेक धर्म कर्तृभोक्तृ संयुक्तस्य, अनेक कर्तृत्व भोक्तृत्व भावले युक्त भएका अनि छुट्टा छुट्टै अनेक कर्ता भोक्ताले युक्त भएको, अनेक क्रिया र फलले, फलको देश काल निमित्त नियमित छ, व्यवस्थित छ। जहाँ प्रतिनियत भनेको छुट्टा छुट्टै, को कहाँ बस्ने, कसरी बस्ने,
अनि कुन ढङ्गले हिँड्ने, कुन ढङ्गले व्यवहार गर्ने, कतिखेर सूर्य उदाउने, कतिखेर अस्ताउने, कसले त्यो के अरे पानी पार्ने, कतिखेर पार्ने, कतिखेर सुक्ने, समुद्र कहाँ, पानी कहाँ, रुख कहाँ, कसरी, यी देश काल निमित्त क्रिया फल यी सम्पूर्ण चाहिँ नियत छन्, छुट्टा छुट्टै तोकिएका छन्। कसरी रचना भयो होला भनेर यो संसारको यसो विचार गरी हेरौँ भन्ने हो भनेदेखि मनसापि अचिन्त्य रचना रूपस्य, मनले पनि यसको रचनालाई विचारै गर्न दिमागले भ्याउन नसकिने, भ्याउ पाउन नसक्ने खाले छ। मनसा अपि अचिन्त्य रचना रूपस्य जन्म स्थिति भङ्गम उत्पत्ति स्थिति र प्रलय यतः जुन परमात्माबाट सर्वज्ञ सर्वशक्ति समन्वित सर्वकारण परमात्माबाट हुन्छ, तत् ब्रह्म इति वाक्यशेषः। आज पढेको पाठको चाहिँ निष्कर्ष, सूत्रको अर्थ शङ्कराचार्यले व्याख्या गरेको कहाँबाट? यी यहाँबाट। अस्य जगतः नाम रूपाभ्याम व्याकृतस्य, यो दुनियाँको नाम र रूपले भिन्ना भिन्नै भएर छरपष्टै भएको यो दुनियाँको अनेक कर्तृभोक्तृ संयुक्तस्य, अनेक कर्ता भोक्ताले युक्त भएको प्रतिनियत देश काल निमित्त क्रिया फलाश्रयस्य, छुट्टा छुट्टै देश काल, देश भनेको ठाउँ, काल भनेको समय, निमित्त भनेको हेतु, क्रिया भनेको कार्य, फल, यिनीहरूको छुट्टा छुट्टै व्यवस्थित भएको, अनि मनले पनि जसको चाहिँ उसको आश्रय मनसापि अचिन्त्य रचना रूपस्य, मनले पनि जसको रचनाको स्वरूपलाई चाहिँ के अरे आकलन गर्न सकिँदैन, यस्तो खाले विचित्र यो संसारको जन्म स्थिति र भङ्ग यतः सर्वज्ञात सर्वशक्तेः कारणात् भवति, जुन सर्वज्ञ सर्वशक्ति समन्वित सम्पूर्ण प्रपञ्चको कारणबाट हुन्छ त्यो नै ब्रह्म हो, तत् ब्रह्म इति वाक्यशेषः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नारायण। नारायण नारायण।